नमस्कार स्वागत छ योजनाजी, यहाँलाई ओएस नेपालमा। धेरै धेरै धन्यवाद छ मलाई बोलाइदिनु भयो यहाँहरूले सबैलाई। अब सम्पूर्ण यहाँ हेरिरहनुहुने, हामीलाई लाइभ हेर्नु हेरिरहनु सम्पूर्ण श्रोता साथै दर्शकहरूलाई मेरो पनि नमस्कार छ। हजुर, ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र ओएस नेपालको लाइभ च्याट सुरु भइसकेको छ। एकदमै जादुमय आवाजका धनी गायक अजर जङ्गम हामीसँग हुनुहुन्छ र अजरजीले पनि हाम्रो ओएस नेपाल .com को पेजबाट चाहिँ आफ्नो फेसबुक पेजमा अहिलेको लाइभ इन्टरभ्यू चाहिँ सेयर गरिरहनु भएको छ। यहाँले पनि सेयर गर्न सक्नुहुन्छ। मिठा मिठा गीत सङ्गीत अनि रमाइलो कुराकानी रहनेछ आजको लाइभ च्याटमा पनि। अजरजी सेयर हुँदैछ होइन त? सेयर गर्दै हुनुहुन्छ अजरजीले र यहाँलाई पनि लागेका कुरा यहाँले सोध्न सक्नुहुन्छ। तपाईँ 24 घन्टा न्युज चाहनुहुन्छ भने ओएस नेपाल .com क्लिक गर्दै रहनुहोस् है त। ल, उहाँले सेयर गरेको कुरा म हेरिरहेकी थिएँ। अब नेपाली सङ्गीत क्षेत्रमा अजर जङ्गमको पिताजीको नाम भनेको दीपक जङ्गम। यहाँहरूले हेर्नु भएको छैन, थाहा छैन भने, धेरैलाई थाहा छैन भने, पहिलो नेपाली ताराको ज दीपक जङ्गम सम्झिनु भयो भने मजाले यहाँले चाहिँ थाहा पाउनुहुन्छ। दीपक जङ्गमका चाहिँ छोरा हुनुहुन्छ आज हामीसँग, गायक हुनुहुन्छ, एकदम राम्रो गायक, प्रतिभावान गायक हुनुहुन्छ। अब धेरै तारिफ गरिरहँदाखेरि अजरजी मक्कै परिरहनुहुन्छ भन्ने त लागिरहेको। इन्टरनेट अलिकति विक देखिरहेको छ, एकैछिनमा हामी चाहिँ एपियर हुन्छौँ भनेर चाहिँ त्यहाँ चाहिँ हामीलाई इन्फर्मेसन पनि दिइरहेको छ फेसबुकले। केही पनि छैन, यहाँहरूले च्याट चाहिँ गर्दै रहनु होला। यहाँको च्याट एकैछिनमा यति धेरै आउँदैछ किनभने फेसबुकले एकैछिनमा चाहिँ देखाउने कुरो चाहिँ थाहा पाएको छ। होइन अजरजी के गर्दै हुनुहुन्छ? म मात्रै पटङ टङ टङ बोलिरहेको थिएँ। म पनि अब पटङ टङ टङ गरेर बोल्दै भन्नुपर्दाखेरि म चाहिँ एकदम आफ्नै काममा बिजी छु। धेरै किसिमको गतिविधिहरूमा म व्यस्त छु। जस्तै हिजो मात्रै मैले स्वर सम्राट नारायण गोपालको स्मृति दिवसको अवसरमा मैले पर्फर्म गरेको थिएँ उहाँकै घर आँगनमा। त्यसै गरी अब आउने यही हप्ताको शुक्रबारतिर विन्ध्यवासिनी म्युजिक अवार्ड, त्यहाँ पनि मेरो पर्फर्मेन्स रहनेछ। र यसको साथसाथै मेरो आफ्नै किसिमको रेकर्डहरू पहिलाभन्दा धेरै नै गर्न थालिरहेको छु। र अहिले करेन्टली अझै अर्को भन्नुपर्दा मेरो नयाँ भिडियोको तयारीमा, पोस्ट प्रडक्सनमा, त्यतातिर म व्यस्त छु। सबै म्युजिककै कामहरूमा व्यस्त हुनुहुन्छ? डेफिनेटली म्युजिकमै हो। अब हामी के भनौँ, जन्म लियौँ नै म्युजिकको लागि र अब जिउने बाँच्ने सबै म्युजिकको लागि र सम्पूर्ण दर्शकलाई यही म्युजिकले नै मनोरञ्जन दिने एउटा भाषा चाहिँ गर्नेछु। स्याड गीत बढी गाउनुहुन्छ है? त्यसरी भन्न सकिँदैन, अब कलाकार हो, सबै किसिमको गीत गाइन्छ। तर अब बढी कुन चाहिँ फाप्यो र मेरो डिमान्ड केमा बढी भयो त्यसमा भर पर्छ। जिन्दगीले हिसाब माग्छ, दर्शक श्रोताले एकदमै रुचाउनु भएको गीत। तपाईँ फर्मली रेकर्ड गर्न थाल्नु भएको चाहिँ कति भयो हजुरजी? फर्मली त त्यस्तो भन्ने छैन, भनौँ जे होस् मैले सुरु गरेको चाहिँ 60-61 साल त्यो अगाडिबाट हो। कतिवटा गीतहरू चाहिँ अब राम्रै हिसाबले पनि लिएँ, कति बजे कति नबजे। तर जिन्दगीले हिसाब माग्छ जब मार्केटमा आयो त्यस पछाडिबाट चाहिँ डेफिनेटली मान्छेले चाहिँ मलाई, धेरै श्रोता दर्शकदेखि लिएर हाम्रो अग्रज सबैले चाहिँ मलाई धेरै नै आशीर्वाद दिए जस्तो लाग्छ मलाई। र मलाई धेरै नै माया पनि दिनुभएको छ, दर्शक श्रोताको माया पाउनु भएको छ, खुसी हुनुहुन्छ होइन त, प्रसन्न हुनुहुन्छ। र फर्मल्ली तपाईँ 60-61 सालदेखि रेकर्ड गर्न थाल्नुभयो, त्यहाँभन्दा अगाडि पनि सङ्गीतलाई बुझ्ने सिक्ने अब घरमै ब्लडमै सङ्गीत त्यो चाहिँ भयो कि भएन? त्यो त डेफिनेटली भइहाल्छ होइन, बुवा मात्रै नभइकन मेरो मम्मी पनि सङ्गीतकै प्राध्यापक डाक्टर हुनुहुन्छ। मलाई पहिलो सारेको मा गरौँ मेरो मम्मी बेनी जङ्गम, डेफिनेटली त्यो हुँदाखेरि चाहिँ अब मलाई कहिले पनि त्यो सङ्गीतको कमी चाहिँ भयो जस्तो मलाई लाग्दैन। तर घर मात्रै होइन, म एउटा एकदमै लकी भनौँ न, कलाकार मात्रै नहुने एउटा बालक हुँदादेखिको समयदेखि अहिलेसम्मको अवस्थासम्म म लकी नै म मान्छु आफूलाई, किनभने मैले एकदमै वरिष्ठ मेरो गुरु गुरुआमाहरू मैले पाएको छु, जसको आशीर्वादबाट आज म यहाँसम्म आइपुगेको छु। मैले धेरै नै एकदम नलेज लिन पाएको छु, उहाँ मम्मी मात्रै नभएको धेरै मेरो गुरुआमा। सङ्गीत क्षेत्रकै मम्मी ड्याडी हुँदाखेरिको सजिलो चाहिँ के रहेछ हजुरजी? म सजिलो भन्दा बढी गाह्रो चाहिँ यतिर लाग्छु अरू होइन, सजिलो त अब भनौँ न
सजिलो जसले जस्तो किसिमले लिन चाहन्छ त्यसरी हुने हो. मैले चाहिँ सजिलो भन्दा पनि म के गर्छु भन्नेतिर लागेको हुँदाखेरि मैले चाहिँ हरेकलाई चाहिँ म यो हो भनेर मैले आफूले नै प्रुभ गर्नु पऱ्यो धेरै किसिमले. र म आफै पनि बुवा मम्मीको नामको आडमा आउनुभन्दा पनि आफूले के प्रुभ गर्ने त्यतातिर चाहिँ बढी त्यो काममा चाहिँ बढी तत्पर छु भनौँ न. र यो हुँदाखेरि अघि नै भनिहालेँ मेरो धेरै समय लाग्यो अहिले यहाँसम्म यो पोजिसन आउनलाई होइन. डेफिनेटली मैले चाहिँ त्यस्तो ब्याङ अन काम ब्याङ अन त्यो किसिमको के भन्छ जस्तै रिलिज गर्न त्यसरी गर्न पाइनँ. मैले आफैले आफ्नै स्ट्रगल कति किसिमले धेरै पनि अब बुवामाको सहयोग सधैँ सधैँ नै छ होइन, आशीर्वाद सधैँ नै रहन्छ. तर भन्नुपर्दाखेरि चाहिँ बुवा मम्मी मात्र नभएर म आफैले पनि धेरै मैले गर्न पाएँ यसरी चाहिँ गरेँ मैले यसरी चाहिँ भन्न चाहन्छु. आफैले सङ्घर्ष गर्नुभयो भन्नुहुन्छ. बुवा मम्मी नै यही क्षेत्रमा हुँदाको फाइदा भन्दा पनि तपाईँ चाहिँ त्यहाँ मलाई गाह्रो के भयो भन्नेतर्फ लाग्नुभयो होइन. होइन यस्तो अब फाइदा बेफाइदा भन्दा पनि कस्तो हो यो कुरो भने चाहिँ जस्तै कसले कसरी लिन चाहन्छन् कसै चाहिँ अब बुवाको नामबाट चाँडो आउनेहरू पनि अब धेरै किसिमको त्यस्तो अब तपाईँले मार्केटमा भेट्नुहुन्छ होइन. म चाहिँ त्यो किसिमको भन्दा पनि म आफैले के गरेर उहाँको आशीर्वाद त छँदैछ होइन. कम्पिटिसन बाई इन्कम एउटा कम्पिटिसनमा बसेर त्यहीँबाट मेहनत गरेर आउनु म चाहने मान्छे हो भन्न खोजेको कुरा चाहिँ त्यस्तो पर्यो. कुरा त्यस्तै नै हो. सङ्गीत क्षेत्र कस्तो लाग्छ यहाँले यसो हेर्दाखेरि चाहिँ गाह्रो साह्रो अब त्यत्रो सङ्घर्ष गरी भन्नुभयो होइन, कस्तो छ नेपालको सङ्गीत क्षेत्रलाई कसरी लिनुहुन्छ? म त अब यथावत हिसाबले नै लिन्छु होइन. तर अहिलेको समय चाहिँ मलाई कस्तो लाग्छ भने एउटा ग्रहण लागेको स्थिति हिसाबमा म मान्छु. सङ्गीत भन्ने कुरा न कहिले त्यो किसिमले कमी आएको थियो कुनै वैदिक काल गर्नुहुन्छ कुनै पनि कालमा न यो कुनै आउने भविष्यमा नै यो यो मासिएर जाने कुरा हो. सङ्गीत सधैँ नै रहन्छ मान्छेको भनौँ न मान्छे रहन्छन् यो सङ्गीत भन्ने चिज सधैँ नै रहन्छ. त्यही भएर हुँदाखेरि अब अहिलेको यो ग्रहण किन मैले भने जस्तै कुनै बेला सिडी एल्बम अथवा कुनै पनि किसिमको अडियो मिडिया भिडियो मिडिया बिक्थ्यो भने अहिलेको समय अलिकति गाह्रै नै छ एउटा कलाकारको लागि. जीवनलाई चलाउनलाई धेरै गाह्रो छ, धेरै किसिमको काम गर्नुपर्छ. गाएर मात्रै नभइकन धेरै किसिमको होइन गीत एकदमै चल्नु पऱ्यो. अब त्यो किसिमको कुरा छ होइन. तर एउटा राम्रो किसिमको प्लेटफर्मको कमी छ जस्तो मलाई लाग्छ. कुनै दिन आइहाल्छ कुनै पनि रोगको एउटा औषधि आएको आउने कुरा भने जस्तै त्यो प्लेटफर्म डेफिनेटली त्यो चाहिँ आउँछ जस्तो मलाई भन्नै लाग्छ. जस्तै अब युट्युबले अहिले धेरै सहयोग गरेको छ. कालो चिया लिउँ है, कालो चिया लिएको अवस्था हजुरजी लिनु होला. धेरै धन्यवाद छ यहाँबाट हामीलाई कालो चिया उपलब्ध गराउनु भएको छ. र तपाईँ चिया खाँदाखेरि चाहिँ स्पेसली कालो खानुहुन्छ कि मिल्क खानुहुन्छ? मैले कुनै पनि किसिमको त्यस्तो ध्यान चाहिँ दिन्न, म चाहिँ सबै किसिमको नै खान्छु. सबै किसिमको चिया खानुहुन्छ? चियाभन्दा बढी कफी खान्छु. कफी पिउनु हुँदो रहेछ सबैलाई पनि देखाइदिए खाए नभन्नु होला. चाहन्छु तपाईँहरू पनि खानु होला. अलिकति इन्टरनेट विक भएर सुरु गरेको छैन ह्याङ्गर, तर डिस्कनेक्ट चाहिँ भएको छैन. अब चाहिँ गिटार लिउँ होला. चिया चलाउँछ कि चिया खाइसक्यो भने चलेको अवस्था कि नचलेको अवस्था चलिरहेछ गइरहेछ नि. अनि यो पनि आइरहेछ कनेक्सन हजुर अहिले पनि भइरहेछ. अँ भइरहेछ नि सबै जान्छ नि भ्युअर गिटार के गर्ने गिटार हातमा लिने अनि बजाउने. तपाईँ रियाज गर्दा गिटारमा गर्नुहुन्छ कि हार्मोनियममा गर्नुहुन्छ? म चाहिँ रियाज बाजा बिना नै गर्छु. म गीतै सुनिकन गर्छु कि अब त्यो एउटा मेरो सबैको आफ्नो आफ्नो किसिमको फिल छ होइन. मेरो भेरिएबल छ, भेरिएबल छ. लाइक अब गीत सुनेर बढी गर्छु म चाहिँ. भन्नाले मैले चाहिँ मेरो रियाज चाहिँ जहिले पनि प्रोजेक्ट सेन्ट्रल हुन्छ. अब किनभने कलाकार हामीले धेरै किसिमको गीत गर्नुपर्छ, वेस्टर्न वेस्टर्नदेखि डान्सिङदेखि लिएर होइन. बढी मेरो अलिकति सेन्टिमेन्टल बढी भन्नुभयो. तर मेरो अब आउने दिनहरूमा मेरो धेरै रोमान्टिक नम्बर एकदमै हामी पनि सुन्न आतुर्छौँ कि हजुरजीले कहिले रोमान्टिक गाना लिएर आउनुहुन्छ भनेर. जिन्दगीले हिसाब माग्छ लगायतको अर्को पनि एउटा गानामा यहाँले आफैले पनि मोडलिङ गर्नुभएको थियो होइन, गाना पनि एकदमै राम्रो भएको थियो. सो
अहिले चाहिँ जिन्दगीले हिसाब माग्छ सुन्न मन लागेको अवस्था. धेरैजना दर्शकहरूले संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ. धेरै धेरै धन्यवाद. तपाईँको प्रतिक्रियाहरू पनि आइरहेको छ. छोटो गाउँछु किनभने त्यो गीत अलिकति गिटारमा भन्दा पनि अरू किसिमको बाजाबाट राम्रो सुनिने खालको एकदम राइट भन्नुहुन्छ. यसो छोटो है त. कति बेला तपाईँ गीत सुनेर प्र्याक्टिस बढी गर्नुहुन्छ? साँझ बिहान अथवा कुन टाइम हुन्छ? बढी त म मर्निङ टाइमबाट नै हुन्छ. मर्निङ टाइम म फेरि रियाज भन्दा पनि बढी म गीत बढी सुन्छु. अनि त्यो अनुसारले जस्तै कुनै पनि मैले भने नि मैले म धेरै किसिमको जनराहरूलाई अलिक फलोअप गर्छु होइन. र कहिले कहिले कस्तो प्रोजेक्ट सेन्ट्रल मैले कसरी भने कुनै किसिमको एउटा जनरा स्पेसिफिक सङ आउँछ भने त्यो स्पेसिफिक जनराको राम्रो राम्रो गीत बढी स्टडीको एउटा स्टडीको हिसाबले र त्यो किसिमले कसरी मैले चाहिँ आफ्नो स्वरलाई कसरी चाहिँ अगाडि लाने कसरी चाहिँ प्रस्तुत गर्ने त्यो किसिमको. अनि त्यसै गरी अब डमीहरू हुन्छ आफ्नो सङ्गीतकारहरूले दिनुहुने त्यो बढी स्टडी गर्ने त्यो किसिमको हुन्छ मेरो रियाज बढी भन्दाखेरि चाहिँ कहिले चाहिँ बढी सस्टेनेबल सस्टेन मा हुन्छ भने कुनैमा चाहिँ जस्तै फल्सेटो नोटहरू बढी लाग्ने हुन्छ र फल्सेटो कस्तो हुन्छ भने जस्तै फल्सेटोहरू गाउँदाखेरि हायर पिचहरू धेरै बिग्रिन्छ कि त्यो हुन्छ नि हायर पिच नगएको नै त्यसलाई अझै फल्सोरले त्यसलाई एक्सप्रेस गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यो एउटा बानी लागेपछि हाई हाई स्वर जान अलिकति कम हुन्छ. त्यो यो चाहिँ कस्तो हो भने यो प्र्याक्टिसको प्र्याक्टिस अथवा बानीको कुरा हो होइन. र त्यस्तै त्यस्तै अब त्यो सके पछाडि फेरि म अनि हाई नोटहरू प्र्याक्टिस गर्ने त्यो किसिमको मतलब अब प्रोजेक्ट सेन्टर चाहिँ मैले भनेको छु. कसको गीत सुन्नु भइरहेछ पछिल्लो समय? अब पछिल्लो समय त अब हिजोकै कुरा गरेँ मैले अब स्वर सम्राटको कुरा गरेँ होइन. बढी पनि अब उहाँकै गीत सुनेर उहाँलाई शब्द हो उहाँको जस्तै आफ्नो आवाज प्रस्तुत गर्नेतर्फ लागेको भन्दा बढी उहाँकै गीत सुनिराखेको थिएँ अहिले केही समय अगाडिसम्म. त्योभन्दा अगाडिसम्म मैले नयाँ गरेको गीतको गीतहरू हाम्रो मैले अब हरिलमसाल दाजुसँग गरिरहेको थिएँ उहाँको सङ्गीतमा. त्यसै गरी रोहनजीको रचना रहेको छ रोहन पौडेलजीको त्यो गीतलाई बढी म प्र्याक्टिस गरिरहेको थिएँ. र त्योभन्दा पनि केही अगाडि फेरि मेरो बुवाकै सङ्गीतमा रहेको र लक्ष्मण राईजीको शब्दमा रहेको गीत प्र्याक्टिसहरू थियो. भनेपछि यस्तै यस्तै छ मेरो फरक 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 हुँदै गइरहेको छ. हरिलमसालजीसँग चाहिँ यहाँले फास्ट ट्र्याक गर्नु भएको छ कि स्लो? अब अहिले चाहिँ एकदम रोमान्टिक बरु उहाँसँगको सङ्गीतमा उहाँको सङ्गीतमा रहेको अर्को गीत म सुनाउँछु. मेरो पुरानो पनि गीत गर्नु पर्ला कति कुरा यो नियम हुन्छ कति हामीले चाहिँ रिलिज गराउन नमिल्ने कुराहरू होइन त्यो हिसाबले एउटा चाहिँ हाम्रो हरिलमसाल दाजुको सङ्गीतमा रहेको र त्यसै गरी भूपेन्द्र महत सरको उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ कोलोराडोमा होइन. उहाँलाई मेरो यहीँबाट नमस्कार छ. यहाँहरूलाई यहाँहरूले धेरै माया गरिदिनु भएको मलाई मेरो जस्तै तिम्रो पनि रात जाग हजुर उहाँहरूले भनिदिइहाल्नु जाका
जस्तै तिम्रो पनि राति जाँदा उदो हुँदी बिते कति मन सम्झि बिते कति मन सम्झि तिम्रो मन मिठो गाउनुहुन्छ, कहिले काहीँ फिल गर्नुहुन्न अजर जङ्गमले जस्तो खालको हाइट पाउनुपर्ने हो नेपाली सङ्गीत क्षेत्रमा, यस्तो राम्रो प्रतिभा हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ, चिया खाँदै हुनुहुन्छ, चिया खाँदा खाँदै क्वेसन, अब अजरजीले चिया खाँदै मेरो क्वेसन सुन्नुभयो, म चाहिँ उहाँले दिएको रिप्लाई सुन्दै चिया खाँदैछु। के सोध्नुभयो भनेर अजरजीले नि नेपाली सङ्गीत क्षेत्रमा यो हाइट होइन नि, डल्लै डल्लै हुनुहुन्छ अनि योजनाजी कत्रो हुनुहुन्छ, त्यो क्वेसन सोधिहाल्छु नि त, दुब्लो हुनुहुन्छ, पातलो हुनुहुन्छ, चाहिने भन्दा धेरै पातलो नै हुन सक्नुहुन्छ होइन, त्यसरी क्वेसन गर्न मिल्दैन होइन। मेरो चाहिँ अब यस्तो हो, यो हाइट पाउने नपाउने भन्ने कुराहरू पनि कस्तो हुन्छ भने यो काम गर्दै जाने हो एउटा कलाकारले होइन, त्यो पनि जति पाउनु पर्थ्यो आवाजको जति मूल्याङ्कन हुनु पर्थ्यो नेपाली सङ्गीत क्षेत्रमा, जति चाहिँ अजर जङ्गम भनेर चिनिनु पर्थ्यो, त्यति नचिनिएको जस्तो फिल कहिले गर्नुहुन्छ कि हुन्न, अथवा अरूले पनि यस्तो केही भन्नुहुन्छ कि हुन्न? म डेफिनेटली एउटा अहिलेको कुरा एउटा म ठ्याक्कै म क्याच गर्न चाहन्छु, जस्तै तपाईँले भनिहाल्नु भयो भने डेफिनेटली तपाईँले फिल गर्नु भएको रहेछ। यस, मैले फिल गरेको, मैले मेरो लागि त्यही नै शुभको कुरा हो, एकदम सबभन्दा राम्रो कुरा होइन, त्यसै गरी मलाई धेरैले पनि भन्नुहुन्छ होइन, मैले यसलाई चाहिँ अब एकदम पोजिटिभली नै लिन्छु, किनभने मलाई मान्छेले धेरैले माया गर्नुहुन्छ भन्ने म कुरा बुझ्दैछु, उहाँहरूले पनि अब कस्तो गर्नु पऱ्यो भने अब तपाईँहरूले पनि माया गरिदिएर मलाई चाहिँ मेरो गीतहरूलाई डिमान्ड गरिदिनु पऱ्यो, मेरो गीत सुनिदिनु पऱ्यो, त्यो किसिमको माया तपाईँहरूबाट म अपेक्षा राख्नेछु। अब मेरो तर्फबाट मैले आफ्नो काम मेहनतका साथ मैले गर्ने एउटा त्यो कुरा हो, र त्यसै गरेर तपाईँहरूले होइन सम्पूर्ण मिडियाले पनि माया गरिदिनु गर्नु पनि भएको छ, डेफिनेटली माया गर्नुभएको छ, म चाहिँ त्यही भन्न चाहन्छु, किनभने हरेक मेरो एफएमदेखि लिएर होइन मा राम्रो बुझ्ने टेलिभिजनमा तपाईँहरूले मलाई यदि मलाई नदेखाएको भए तपाईँले मैले मोडलिङ गरेको कुरा तपाईँले भन्नु डेफिनेटली कुरा डेफिनेट कुरा भनेपछि म डेफिनेटली माया पाइरहेको छु, र मेरो अब अलिकति गति कम हुनसक्ला, र अब आउने दिनहरूमा सायद अलिक स्पिड पनि हुनसक्ला, र तर म चाहिँ एकदम सन्तुष्ट नै छु माया सबैको माया पाएको, माया पाएकोले तपाईँ सन्तुष्ट हुनुहुन्छ। हिजो कतिवटा गीत गाउनुभयो? मैले एउटै, किनभने म लगायो धेरै दिग्गज व्यक्तित्वहरूले पनि गर्नुभएको थियो, जस्तै हाम्रो ज्ञानु राणा म्याम, त्यसै गरी मिरा राणा म्याम, उहाँहरू पनि हुनुहुन्थ्यो, भन्नाले उहाँहरूले पनि पर्फर्म गर्नुभएको थियो, र अरूहरू पनि थुप्रो कलाकारहरूले तपाईँले त गाउनु भएको, मैले पहिले युट्युबमा यति धेरै माया हजुर, हिजो पनि होइन, मेरो अरू अरू पनि मैले हाम्रो हरिभक्त खेटवाल जीको उहाँको रचना रहेको, र अमर गुरुङ सर हो उहाँको सङ्गीतमा रहेको गीत गाएको मैले पोखिएर बेस्ट सङ सुनाउनुहुन्छ, म कोसिस गर्छु यता त्यति चाहिँ उहाँले टिभी ब्रेक लिँदै हुनुहुन्छ, अब चाहिँ तपाईँ हेर्नु Thank you.
कति कति आँखाहरू बाटो छिताउँछन्, कति कति आँखाहरू बाटो छिताउँछन्, परेलीमा बाँस मग्न कति आँखा छन्, यति धेरै मरिसका, यति धेरै आँखा, मलाई भने तिम्रै आँखा, रोजो रोजो नचाहे, रोजो रोजो मैले चाहिँ खास के भने यहाँको आवाज पनि मैले एक्सपेक्ट गरिरहेको थिएँ, तपाईँ स्टप गरिहालौँ। अनि अर्को कुरो, हाम्रो योजनाजी पनि एकदमै राम्रो गाउनुहुन्छ, उहाँको गीतदेखि लिएर भिडियो मैले धेरै नाचेको पनि देखेको छु मैले चाहिँ। गाना एकदमै मनपर्ने हो मलाई पनि, होइन हजुर सबैले मन पराएको गीत हो, सबैले मन पराउनुहुन्छ, राम्रो छ, होइन राम्रो चिज सबैले मन पराउनुहुन्छ। त्यहीमाथि स्वर सम्राट नारायण गोपालज्यूको आवाजमा रहेको गीत थियो अजरजीले प्रस्तुत गर्नुभयो। नारायण गोपालको आवाजमा अजर जङ्गमज्यूका पिताजीले पनि सङ्गीत गर्नुभएको गीत चाहिँ छ। शब्द र सङ्गीतै तपाईँको बुबाको है? छन् केही गीतहरू छन् हजुर, तपाईँले एकचोटि युट्युबमा गाएर राख्नु भएको मैले हेरेको थिएँ क्या, तपाईँलाई राम्रोसँग चिन्नुभन्दा अगाडि नै चाहिँ मैले त्यो गीत हेरेको थिएँ। त्यो बेला कस्तो राम्रो गाएको होला अजरजीले, यति धेरै माया दिए भन्ने गीत चाहिँ मलाई फिल भएको थियो क्या त्यो बेलामा। त्यो मिठो गाउनु भएको थियो बाजा गाजा सही, गिटार त तपाईँले आफै